तयारी कहाँ जानु लाको कहाँ जानु लाको सानो राजा स्विमिङ ओहो लो तयारी भइसक्यो अब जानलाई बेबी अन बोर्डको साइन टक्क लगाइसके अब यहाँ अब मम्मी बसिन्छ यो यस्तो कसरी हो यार होइन यो खोलम यो हो अब यहाँ पनि बेबी अन बोर्डको साइन लगाइसके ड्राइभर मै हो होइन ड्राइभर चाहिँ मै हो अनि यहाँ पानी सानी सेटअप भइसक्यो आइस चेस्ट छ हल्का फुल्का सनब्लक छ चुइगम राखिसक्यो डाइपर साइपर रेडी छ सबै अब मम्मी जब चाहिँ बुढ्लिने गरिरहेछ गाना चेन्ज गर्ने ओहो यिनीहरूलाई फेरि यो गाना मनपर्छ अनि ल है अब गाडी चाहिँ ठुलै चाहिने रहेछ अब यो गाडीको काम भएन यसलाई पार्किङ हुन्छ अब यो यस्तो राम्रो अब लगेर जान पाइएन होइन 4 जना मात्र जाने बेला हुन्छ मम्मी ड्याडीलाई लगेर जाँदा हामी लङ टुरमा चाहिँ के भयो उठ्यो हावा आछ ए हावा आछ त यहाँ ए आछ त हावा उठ्यो त उठ्न सकिनौ उठ त हावा आछ देख्यो ए झ्याप्पै बगर है आएँ है म एकैछिन हजुर यो भात होइन यो के हो राइस ए फ्राई राइस ए मैले खान्छु अहिले बाटोमा हामी त घरबाटै रेडी हुन्छ नि त बुढी यो फ्राई राइस मैले यस्तै राखिदिइसकेँ तिमी रेडी हो यस्तो लुक्स हुन्न यो म यस्तो झारे भरि खै हेरेको छैन मैले सबै त्यसो राखेर भात वेलकम टु माई ब्लग आफ्टर लङ टाइम हामी चाहिँ युएस आइसकेर अब हामी जान लाग्छौँ बिचतिर कहाँ हो रकपोर्ट टेक्सस कर्पस क्रिस्टी भनौँ होला मलाई थाहा छैन अब त्यही गएपछि 3 hours 3 minutes देखाएको छ बुवा बाहिर यता होइसक्छ पछाडि सानो छोरा एयान्स सन्ठगोरी केयान्स सन्ठगोरी मुवा पछाडि सुतिरहेको छ देखिसिन्न मुवा चाहिँ त्यहाँदेखि अब मेरोमा स्पेस चाहिँ धेरै छैन थोरै भ्लग बनाउने सोचिरहेको छु मेरो चाहिँ स्पेस धेरै छैन त्यही भएर मैले थोरै बनाउँछु लेट्स सी अब कस्तो हुन्छ हेरौँ स्टप साइन अब यहाँदेखि हामी डेल भ्यालीदेखि निकै सक्यौँ 3 hours 3 minutes लाग्छ हाम्रो घरदेखि 1:35 पुग्छ गुड ठुलो राजा गुड ताले माया यसरी गरौँ हामी सानो हामी कहाँ जाने स्विमिङ पुल जाने ठुलो राजा हामी कहाँ जाने कहाँ चाहिँ ठुलो हामी कहाँ जाने भन घुम्न भन्छ ठुलो यो चाहिँ फ्राई राइस हो सकेन सब सकिन लागिसक्यो बाटो चाहिँ एकदम स्ट्रेट एकदम राम्रो छ रहेछ स्ट्रेट अल द वे स्ट्रेट यतातिर चाहिँ सानो घरहरू छ यस्तो खाएर बोलिरहेको छ त्यही भएर साउन्ड अर्को सुनिरहेको छ होला स्टोरमा आएको यो यतिकै खायो मान्छे यता हेर के खान्छौ तिमी भन के खान्छौ यो ओके अर्को टुपुचुको खान्छ टुपुचुको अझै एउटा चिज किन्छु वेट सानो क्यान्स यता हेर तिमी के खाने तिमी के खायौ के हो यो प्रिङ्गल्स चिप्स सुनेन चिप्स चाहिँ यहाँ हुनुहुन्छ अब हामी पुग्न 33 मिनट छ बाटोमा बिच बाटोमा चाहिँ वेदर चेन्ज भएको रहेछ अलिकति पानी परेर रहेछ देखेँ मैले यहाँ चाहिँ कस्तो राम्रो खै के हो यता देखेन अहिले मैले
सबै कल्टिभेसन एरिया जस्तो रहेछ सब फुल अन क्यामेरा मोडमा बसिन्छ बुवा यता ड्राइभिङ गरिरहेको छ स्याहार सुतिरहेको पिक्की बप पिक्की बप पिक्की बप पिक्की बप पिक्की बप ल ल चुनु गर हेर कस्तो मजाले मेरो छोरा आँखा चिम गर्छ आँखा चिम गद्यो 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 अब पछि बनाइसक्यो अब फेरि अब यो बाटो सकियो अब ल हामी बिचतिर पुग्यौँ अब कति मिनट 17 मिनट फाइनली बिचमा हाम्रो ग्रुप बीचबाट आयो यति भित्रको पनि यो पानी कति सफा कति हिप्पो बस्दा Hello vlog, welcome to Northwest Ford. We're here with the kids. They're in the water. Thank you for coming to our vlog. खोइसु यता हेर्छु मान्छे के ल्याउनु भएको चाम्रे चटनी मिठो छ आइसक्छ प्लेट पुरा सफा चैत हजुरको पनि सक्यो भान्जाले उसमा आएर केमा आएर यहाँ बिचमा खाना खाँदै नेपाली पारा जहाँ गयो उतै खाना अमेरिकन फोर्थ ह्याप्पी फोर्थ मनाउन ह्याप्पी फोर्थ मनाउन आएको विकेन्ड के गर्नु पानीमा जाने होइन तिमी के भन्नु छ भन्नु त कस्तो लागिराखेको छ फोटो बनाएको यो समुद्र बारी जाऊ चिकन्जी भिडियो अब जाम किन
Jump here. But छोराई दिन ढुङ्गा ल हो निकाल हाल अब कुटी हाल ओए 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 हेर ए लेख ल जाऊ उता पानीमा जाऊ छिटो फेरि उही पानीमा गएपछि पक्रिन्छ के जाऊ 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 यता मम्मीतिर फर्क्यौ लोटोली फेरि यता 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 ठुलो यता न नडुब है हाँसो मात्र जाऊ न भयो भिडियो बनाएर त माइतीको मात्रै फोटो भयो ल आई विल स्टार्ट फ्रम यु ओके ओके ए ह्यापी बर्थडे ह्यापी बर्थडे कहाँ छौ भन्नु न कहाँ छौ ल हामी कहाँ छौँ बुढी त्यो हामी कहाँ छौँ ल भन त म त पैसा पुग्यो मान्छे म अघि कहाँ छौँ के तिमीलाई थाहा छ Rockport Park. मैले सोध्दै थिएँ तपाईँ जानु भएको त लास्ट इयर सोध्नु लाग्यो Oh shit. काम चटपटे एउटा चिज ल्याइदिनु बुढी एकदम खुसी हुन्छौ थ्याङ्क यू भन्छौ Oh my god, यस्तो ह्यान्डसम फेसमा देखाएर भिडियो के गर्नु चटपटी वाली पाइयो देऊ त अलिकति चाख्नु प्लिज अलिकति क्या त्यत्रो होइन
खै गर्न न गिलो चटपटे के गर्न लाग्यो म त नखाउँ होला अनहेल्दी चिजहरू त खाँदिनँ यस्तो अनहेल्दी चिज खाँदैन माइजू म त नो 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 कसले भन्यो चटपटे बढी भएर चराहरूले खाँदैछन् उड्यो उड्यो बादल लास्ट फोटो सेसन हुँदैछ यहाँ अब हामी जानला आफ्नो आफ्नो म त सुत्ने हो ए यो त 5 सिट 7 सिट वाला पो रहेछ हैन माइजू जान लाग्नु हामी अब चाहिँ हामी पुरा थकित यस्तो सुसेछ म हामी जान ठुलो छोरा सुतिसक्यो मिलाइसकेको छ कस्तो गाह्रो भएको छ सानो पनि हो के खान लाग्छ सानो के भएको छ सानो भन त तिमीले के खान लाग्छ भन त काका खाए भन्ने अब हामी जानलाई हेर्छु तिमीलाई होइन के चिज मलाई अब हामी जान लाग्यौँ अगाडि बुवा बसेछ बुवाले गेम हेर्दै बसिन्छ केसको गेम छ बुवा कुन टिममा होइसिन्छ त हजुर ए ओके समुद्रमा आएन पानी खेल्यो यो कबाली यस्तो चिसो छ यस्तो चिसो छ सुकाउँदै सुत्या छु अनि उहाँ अर्का गाडी चढ्नुहुन्थ्यो नेपालमा यहाँ त आफ्नै छोराले चलाउँछ आफ्नै गाडीमा सुतिन जान्छु म त 3 घन्टा 3.5 घन्टाको उहाँमा आएका छौँ समुद्रमा ल ओके बाई सब खायौँ ओके बाई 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 यस्तो छ मेन सेन्टर पोइन्टमा चाहिँ हामी चाहिँ उता छेउछेउमा गएको अघि त्यो ठुलो ब्रिज छ यहाँ बुवाले भिडियो बनाइरहेको छ यता चाहिँ सनसेट हुँदैछ हाई के खाँदै काका खायो मिठो छ